हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म यता खिम्तीतिर घुम्न गइरहेको छु, त्यही पनि बाइक चलाएर आफैले। वाउ, मजा आउनेवाला छ ब्लगमा चाहिँ। अनि अब एकछिनमा सुतेको लुङ्गे काखमा सुत। अहिले चाहिँ अब हामीले हिँडिसक्यौँ खिम्तीतिर सरल। यस्तो दामी छ नि भ्यू चाहिँ। मोबाइलमा त्यति क्याप्चर हुँदैन, रियलमा हेर्दाखेरि क्या खतरा देखिन्छ क्या। अनि अब सनसेट पनि हुने बेलामा नि त एकछिनमा, अनि दामी देखिन्छ झन्। हामी कोसीमा पुग्दाखेरि चाहिँ दामी भ्यू आउँछ होला, तर मोबाइल राम्रो छैन नि त, त्यही भएर फोटोहरू चाहिँ खास राम्रो आउँदैन। त्यही पनि राम्रो आइरहेछ, जति छ त्यसै भनेर बनाउनु पर्छ। अहिले चाहिँ म कोसीमा आइसकेँ। क्या खतरा भ्यू छ हेर्नु न। यस्तो मजा आउँछ नि कोसीको छेउमा मस्त आनन्दले एक्लै बस्नलाई। वाउ चाहिँ हामी खोलामा आएको छौँ। सम्झौँ क्या खतरा छ भनेदेखि बाफ्रे। सम्झौँ तिमीले नि मेरो सानो भाइ। यहाँ कोसीको छेउमा यसरी किनारमा हिँड्न चाहिँ यस्तो मजा आउँछ नि, एक्लै आनन्दले। बिचमा हिँड्यो भने त बगिहाल्छ, यत्रो ठुलो कोसी छ। जस छेउमा हिँड्न क्या मजा आउँछ क्या, आनन्दले पिस फिल हुन्छ। कोसीको छेउमा आएर बस्न मजा लाग्छ। अब चाहिँ म यसो अलिअलि भिडियो बनाउँछु, अनि टिकटक बनाइहालेँ ढुङ्गामा अड्याएर भए पनि। अनि त्यसरी यसो भिडियो सिडियो बनाउँछु, अनि त्यसरी चाहिँ फर्किन्छु म चाहिँ। यति बिचसम्म पुगेको छु, बिच त होइन, यो आधी पनि भनौँ, आधी पनि होइन, छेउमै छु। बिचमा गयो भने त म मरिहाल्छु नि भगवान्। यो भिडियो चाहिँ मैले यस्तो टिकटकहरूमा हाल्छु भनेर लिएको हो नि त, अनि त्यही भएर यस्तो तेर्सोमा नखिचिकन ठाडोमा छ कि। अब युट्युबमा यो कोसीको छेउमा चाहिँ यस्तो कुकबोट कति धेरै रहेछ क्या। यसको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन के हो। यसबाट त्यो बबल जस्तो उड्छ क्या खतरा गरी। तर मलाई आउँदै आएन क्या राम्रोसँग उडाउन। जे होस् अलिअलि चाहिँ उडेको छ, तर मलाई राम्रोसँग चाहिँ आएन। जे होस् अलिअलि चाहिँ उडेको क्या मजाले उड्थ्यो क्या। अझ मलाई राम्रोसँग बनाउन नआएर हो, नत्र भए क्या मस्त उड्थ्यो।
कुनैको चाहिँ क्या खतरा उठ्छ हो, कुनैको चाहिँ फेरि भन्दै भन्दैन। अहिले चाहिँ म फर्किसकेँ अब घर, तर म बिस्तारै चलाउँछु क्या, किनकि अब म अहिले रोडमा चलाउनु थालेँ, धेरै भएको छैन नि त। Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this melody. You and I forever, wild and free. Hands collide like waves on the shore. Every touch leaves me craving more. Eyes meet, worlds colors collide with you. Love's where I reside. अहिले चाहिँ म अब यहाँ आँप काट्न थालिरहेको छु। आँप काटेर चाहिँ अचार हाल्ने भन्नुभएको दिदीले, त्यही भएर अहिले चाहिँ आँप काट्न थालिरहेको छु म। चाहिँ मैले आँप काटेर पनि सकाइसकेँ, कति धेरै भयो आँप।